अहिले यस्तो पनि आइरहेको छ, अहिले यही एउटाले के भन्नु पऱ्यो, संहिता विरोधीलाई झुन्ड्याउन सकिन्छ, आश्रित गर्न सकिन्छ भनेर भन्छ। अब यदि एउटा कुरा हामी अनुमान गरौँ, तपाईँ एउटा एमालेको जिम्मेवार नेता हो, हेर्नुहोस् तपाईँले आज एउटा घोषणा गर्नुहोस्, माधव कुमार नेपाल केपिओली र झलनाथ खनालले मसँग अन्तर्वार्ता दिँदाखेरि यो लिम्बुवान राज्य हुन सक्दैन, जातीय राज्य हुन सक्दैन, सातवटा राज्यभन्दा बढी हुन सक्दैन, जस्टिफाई गर्नुभएको छ मसँग, त्यो तपाईँहरू उहाँको विरुद्ध जान सक्नुहुन्छ सक्नुहुँदैन। त्यो सुन्नुहोस्, त्यो झुन्ड्याउने कुरा अहिले नगरौँ, त्यो मानव अधिकार विरोधी कुरा हो। अनि तपाईँले नाम लिनुभएका हाम्रा अग्रज नेताहरूले जे भन्नुभयो लिम्बुवान हुन सक्दैन भनेर, हुन सक्दैन भने उहाँहरूले बनाउन खोज्नु भएको प्रदेश पनि हुन सक्दैन। अर्को कुरा, हामीले सम्पूर्ण समानता हामीले स्थापना गर्न खोजेको, प्राप्त गर्न खोजेको लिम्बुवान प्रदेशभित्रको सम्पूर्ण समानता हो, त्यहाँ सबै समान हुनुपर्छ। त्यसमाथि सबैभन्दा अन्तिम इतिहास भएको लिम्बुवान क्षेत्रमा मात्र एउटा टोपी ल्याउँ जसले पहिचान खुल्छ र हामीलाई सम्मान गरिएको जस्तो अनुभव हुन्छ, त्यो चाहियो भनेको ल ठिकै छ। यो तर्कमा उहाँहरू असहमत हुनुहुन्छ भने, उहाँहरूले स्थापना गर्न खोज्नु भएको प्रदेश चाहिँ राजा महेन्द्रले गर्न खोजेको जस्तो किन छ? 14 अञ्चल राखे भयो, 5 विकास क्षेत्र राखे भयो। यदि अहिलेको राज्यको पुनर्संरचनाको अवधारणा विरुद्धमा बोल्न चाहनुहुन्छ र विरुद्धमा राज्यको नयाँ संरचना होइन कि राजा महेन्द्रले गरेको जस्तो खोज्नुहुन्छ भने, त्यसैले यस यो तर्कमा एउटा त पार्टीको निर्णय सम्मत पनि होइन, दोस्रो कुरो होइन प्रश्न, हामीसँग अघिल्लो 7 केन्द्रीय कमिटीले गरेको निर्णय, 12 बैठकले गरेको निर्णयदेखि अस्तिको बुटोल महाधिवेशनसम्मको राजनीतिक प्रतिवेदन सम्मको लाइन हरफहरूका विरुद्ध उहाँहरू बोल्दै हुनुहुन्छ र त्यसको समर्थनमा म बोल्दैछु। संसदमा हाम्रा पार्टीका सभासदहरू जो नेकपा एमालेसँग सम्बन्धित हुनुहुन्छ, र अहिले मैले यो पार्टीको कुरा मात्रै नगर्नु पर्थ्यो, पार्टीसँग प्रश्न तपाईँहरूको भएकोले त्यहाँका साथीहरू पार्टीको निर्णयको पक्षमा बोल्नुहुनेछ, जसले विपक्षमा बोल्नुहुन्छ उहाँहरू अराजक ठहरिनुहुन्छ, यसमा केही भन्नु छैन।